समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar। नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। नेपालीमा एउटा उखानै छ, जो होचो उसैको मुखमा घोचो। मौकामा बोल्ने, बोल्दा भएन भने हप्की दप्की गर्ने, त्यति गर्दा पनि भएन भने हात पातै गर्न पछि नपर्नेहरूलाई सितिमिति कसैले हेप्दैन रहेछ। दूर दराजको गाउँमा खेती किसानी गरेर बस्ने, नम्रतापूर्वक आफ्नो क्षति दाबी गर्नेलाई उल्टो हप्की दप्की गर्ने त जहाँ पनि हुँदो रहेछ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित वडा नम्बर 2 मा अवस्थित भोटेकोशी जलविद्युत आयोजनाको क्रियाकलाप पनि यस्तै देखिएको छ। दर्शकवृन्द, बाँकी यो रिपोर्टमा हेर्नुहोस्। दर्शकहरू, यो सानो छाप्रो जस्तै घर हेर्नुहोस् त। 8 आना जमिनमा रहेको यो सानो छाप्रो चङ्खे शेर्पाको हो। देशभर यस्ता हजारौं घर होलान्, तर यहाँ यही घर देखाउनुको पछाडि एउटा खास कारण छ। अर्बौं लगानी गरेर जलविद्युत उत्पादन गर्ने धनाढ्यहरूले कसरी निमुखालाई पेल्छन्, दबाउँछन् र गरिबको जाय जेठामाथि खेलवाड गर्छन् भन्ने एक उदाहरण यो घर बनेको छ। सिन्धुपाल्चोक जिल्लाको 12 स्थित भोटेकोशी जलविद्युतको ड्यामबाट ठिक पश्चिममा यो घर छ। भोटेकोशीको तल्लो क्षेत्रमा अरू पनि जलविद्युत योजनाहरू बनिरहेका कारण यो जलविद्युत योजनालाई हिजो आज माथिल्लो भोटेकोशी भन्ने गरिन्छ। यही भोटेकोशी जलविद्युत योजनाको ड्यामबाट पश्चिममा रहेको चङ्खे शेर्पा, तेन्दुप शेर्पा र अन्य केहीको जमिन अहिले मूल्यहीन हुने खतरामा छ। आइटोकबरको मान्छेलाई मलाई पहिला राम्रो गरेर राम्रो होला भनेर 5 रुपैयाँ जुन जग्गा पनि दियो हेर्नुहोस्, सुरक्षा हुन्छ होला भनेर। अहिले त उठीबाज बनाइहाल्यो नि यो हाइटोकले त। मलाई नै त्यो पैसा उड्ने आब्रतीहरूले पो चलाएको यो हाइटोक त। यो मलाई समस्यामा समाधान गरिदिने, हेरिदिने मान्छे कोही नेता पनि निसेन, कोही पनि भएन हजुर। मलाई यो मनको पीडा आफूले भोगेर बसेको छ। के गर्नुपर्ने, कसो गर्नुपर्ने मुस्किलै छ हजुर। चङ्खे शेर्पा र अन्य केही निमुखाको आवाज सुनिदिने कोही नभएका कारण उनीहरूको जमिनको मूल्य अहिले शून्य बराबर भएको छ। जमिनलाई मूल्यहीन बनाइदिने काम चाहिँ यही जलविद्युत योजनाले गरिरहेको छ। यस्तो बिचमा पार्दैन नि हजुर मलाई त। यो बिचमा त के गरेर बस्ने हजुर। यो खोला बिचको खोला, यता वारी पल्लोपट्टि नि खोला, वल्लोपट्टि नि खोला, बिचमा त्यो ढुङ्गा बसेको जस्तो भएन यो हजुर। यस्तो भयो नि हजुर। मलाई कसले चाहिँ हेर्ने, कसले चाहिँ त्यतिको हेपिहाल्यो नि मलाई त हजुर। अरनीको राजमार्गको पश्चिमतर्फ छ यो घर। राजमार्गबाट 25 मिटर दायाँ वा बायाँमा पर्ने संरचना कुनै पनि बेला सरकारी अतिक्रमणमा पर्न सक्छ। यही भएर राजमार्गको 25 मिटर भित्र पर्ने जमिनमा बैंकहरूले पनि लगानी गर्दैनन्। कतै धितो राखेर ऋण लिन पनि पाइँदैन। यो सडक चाहिँ अलि तल थियो, यो हाइड्रो अलि अझै यसको ड्याम अलि तल थियो। अहिले यो ड्याम माथि आयो। त्यसपछि यो सडक पनि माथिको। यो माथि सडक जाँदाखेरि उहाँको जग्गा चाहिँ 25 मिटरभन्दा एकदम बाहिर भएको जग्गा चाहिँ अहिले ट्याक्कै 25 मिटर भित्र सबै समेट्यो। 1 मा 2 मा उहाँको यतापट्टिको भागको पनि चाहिँ क्षतिपूर्ति दियो, कम्पेन्सेसन अरूलाई। माथिल्लोपट्टि चाहिँ तत्कालीन गाउँ पञ्चायतको अध्यक्ष बहादुर शेर्पा ज्यूलाई चाहिँ भनौँ न प्रधान पञ्च भएको हिसाबले दिनुभयो। उहाँको ठ्याक्कै अगाडि तल्लो जग्गालाई पनि घुमदाङको तत्कालीन पञ्चायतको अध्यक्ष प्रधान पञ्च नाङबारे तामाङलाई पनि दिनुभयो। उहाँको बिचको चाहिँ उहाँ चाहिँ गाउँमा भनौँ न जङ्गलमा भेडा गोठ गर्ने भएकोले नै चौरी गोठतिर बस्ने भएको कारणले उहाँले बोल्न नसकेको हो कि के कारणले हो उहाँले चाहिँ आफ्नो जग्गाको चाहिँ मूल्य पाउनु भएन। चङ्खे शेर्पा लगायतको जमिन पहिले अरनीको राजमार्गको 25 मिटर भन्दा बाहिर पर्थ्यो।
तर अहिले भोटेकोशी जलविद्युत योजनाका कारण राजमार्ग साविकभन्दा पश्चिमतिर सारियो। यहाँ देखिरहनु भएको यो कालो गेट रहेको स्थानमा पहिले अरनिको राजमार्ग थियो। अहिले अरनिको राजमार्ग भएको ठाउँमा जलविद्युतले आफ्नो गेट बनाएको छ अनि राजमार्गलाई चाहिँ मानिसहरूको बस्तीतिर धकेलिदिएको छ। यो 2-3 जना चाहिँ जोस भएर अलिकति मार्खै पर्यो त, हेभेक मात्रै नै मार्खै पर्यो त। अब यो जग्गा त यस्तो नि, अब यहाँ 25 मिटर भन्ने कुरो मात्रै होइन कि यहाँ त 15-16 मिटर पनि छैन यहाँ नाभे भन्दा होइन। अब यहाँ त अब रोडले 25 जसो भ्याङले त यो लिने कुरै होइन। अब भ्याङले यो धितोबन्द पनि चल्दैन यो त, किनभने अब यो कबड्डी जस्तै भयो नि। अब यो त राजमार्ग बस्तीतिर धकेल्दा चङ्खे शेर्पा लगायतको जमिन राजमार्गकै 25 मिटर भित्र पर्न गयो। अर्थात् यो जमिन राजमार्ग विस्तार हुँदा कुनै पनि अधिग्रहणमा पर्न सक्ने क्षेत्रमा पर्न सक्छ। यही भएर यो जमिनको औपचारिक मूल्य खासै छैन। यस्तो जमिनहरूमा बैंकहरूले पनि लगानी गर्दैनन्। अरूको जमिन राजमार्गमा सार्ने गरी राजमार्ग सार्ने काम, राजमार्गमा जलविद्युतको गेट बनाउने काम भोटेकोशीकै लगानीकर्ताहरूले स्थानीय निकायहरूसँग समन्वय र माथिल्लो तहसम्म पहुँच विस्तार गरेर गरे। यसो गरिरहँदा स्थानीयको सहमति पनि लिएर मुआब्जा दिएर बस्ती अन्यत्र सार्ने प्रयास पनि भएन। यसो भनिरहँदा यहाँ कसैले पनि मुआब्जा पाएनन् भन्ने होइन, पहुँच भएकाहरूले मुआब्जा पाएका छन्। जो गाउँ घरमा खेती किसानी गरेर बस्छन्, जसका लागि बोलिदिने कोही हुँदैनन्, तिनीहरूमाथि स्थानीय जनप्रतिनिधिदेखि जलविद्युतका लगानीकर्ताहरूले पनि थिचोमिचो गरेको देखिन्छ। यतिका वर्ष भयो चङ्खे शेर्पा लगायतले न मुआब्जा पाएका छन् न जलविद्युतको सेयर। चर्को आवाज उठाउन सक्ने स्थानीय जनप्रतिनिधिसँग पनि कडा कुरा राख्न सक्ने, राजनीतिक पहुँच स्थापित गर्न सक्नेहरूले मुआब्जा पाए, तर केहीले केही पनि पाएनन्। जलविद्युतले यो गरेन वा त्यो गरिदिएन भन्ने गुनासो पनि यिनीहरूलाई केही थिएन। जब आफ्नो बिजुली उत्पादन गर्न अरूको जमिनको मूल्य नै घटाइदिने गरी राजमार्ग सारियो, त्यसपछि शेर्पालाई लाग्यो कि हामीमाथि त अन्याय पो भएको रहेछ। स्थानीयको एउटा सरल प्रश्न छ, राजमार्ग सारेर हाम्रो जमिन कौडीमा पनि नभिक्ने बनाइदिने अधिकार कसले दियो? पीडितहरू अर्को पनि प्रश्न गर्छन्, दायाँ बायाँ माथिका जमिन जोखिममा परेको ठहर हुँदा आफ्नो जमिन कसरी सुरक्षित भयो? थप प्रसङ्ग हामी जोडिनेछौँ यो प्रश्नको जवाब सहित यो ब्रेकपछि। यस क्षेत्रका बहादुर शेर्पाले कसैलाई गुहारेनन्, कुनै राजनैतिक दल वडा कार्यालय कसैसँग पनि गुनासो पोखेनन्। उनी सिधै आफ्नो मामिला जलविद्युतसँग डिल गरे। आफ्नो कुरा कडासँग राख्नेले उचित मुआब्जा पनि पाए। गाउँघरमा खेती किसानी गरेर बस्नेहरूलाई कसैले सम्झिएनन्। बाँकी यो रिपोर्टमा। चङ्खे शेर्पा, तेन्दुप शेर्पा लगायत केहीको जमिन कौडीको भावमा रूपान्तरण हुने, केहीको जमिन चाहिँ प्रचलित मुआब्जा दिएर खरिद गर्ने यो पक्षपात किन भयो होला? पक्षपात नभएको भए चङ्खे शेर्पाको जमिन भन्दा पछाडि रहेको बहादुर शेर्पाले मुआब्जा किन पाउँथे? अनि चङ्खे शेर्पा भन्दा दक्षिणका नाङबारे तामाङले पनि किन मुआब्जा पाए? भोटेकोशी जलविद्युत आयोजनाले बोल्न सक्ने र स्थानीय तहमा राजनीतिक प्रभाव पनि जमाउन सक्नेहरूलाई छानी छानी मुआब्जा दियो। बोल्न नसक्ने र राजनीतिक प्रभाव कायम गर्न नसक्नेहरूलाई वास्तै गरेन, बल मिच्चाइ गरेर राजमार्ग पनि सारिदियो। गाविस अध्यक्षलाई भन्नु गयो, त्यहाँ मैले निम्दान नै ठेल्यो। यो आउने भदौले 2 वर्ष हुन्छ, त्यहाँ निम्दान ठेलेको। उहाँले केही पनि समस्या नि हेर्दैन मलाई। ऊ यहाँ अहिले भर्खरै भन्नुभएको, उहाँले चाहिँ यो छिमेकीलाई चाहिँ 2 आना बेच्नेलाई उहाँलाई वडा अध्यक्षले बनाइदिएको भन्नुहुन्छ। ऊ हाइटबाट कुरा गरेर बनाइदिएको होला। चङ्खे शेर्पा, तेन्दुप शेर्पा लगायतलाई मुआब्जा नदिने जलविद्युतले बहादुर शेर्पा, नाङबारे शेर्पालाई मुआब्जा दिनुको कारण चाहिँ उनीहरूको राजनीतिक प्रभाव थियो। यो देखिरहनु भएको घर बहादुर शेर्पाको थियो। अहिले यो घर जमिन जलविद्युतले खरिद गरिसकेको छ। चङ्खे शेर्पा र बहादुर शेर्पा बीचको दूरी हेर्नुहोस् त। चङ्खे शेर्पा भन्दा माथि रहेका घरहरूले मुआब्जा पाउने, तर सोझा सिधाको जमिनको मूल्य नै सिद्ध्याइदिने काम यहाँ भएको छ। अनि यतापट्टि पहिलाको अध्यक्षको लिसै छ, तलपट्टि पनि त्यहाँ जाने भनेदेखि अब यो घरैसम्म, यो घरको छेउसम्म उताको अध्यक्षले ल्याइसक्यो। अनि उतातिर अब यतातिर सबै चारैतिर ल्याइसकेपछि यो बिचमा राखेर चाहिँ अब उनीहरूको सबै भङ्साकै अब सिधै छ होइन। यो 8 आना मात्रै उहाँको बाँकी रहेछ। बहादुर शेर्पा पञ्चायत कालका प्रधान पञ्च थिए। तातोपानी गाउँ पञ्चायत हुँदा उनी प्रधान पञ्च भएका कारण यस क्षेत्रमा उनको प्रभाव अहिले पनि चल्छ। व्यवस्था गए पनि बहादुर शेर्पालाई असन्तुष्ट बनाउने चाहना अहिले भोटेकोशी गाउँपालिकाका प्रमुख राजकुमार पौडेलले गर्दैनन्।
जलविद्युत योजना रहेको वडा नम्बर 2 का अध्यक्ष दिपेन्द्र कुमार श्रेष्ठ पनि गर्दैनन्। यस क्षेत्रमा बहादुर शेर्पा मात्र होइन, तत्कालीन गुन्थाम गाउँ पञ्चायतका प्रधान पञ्च नाङबारे तामाङको समेत यही छ घर। उनीलाई पनि जलविद्युत आयोजनाले मुआब्जा दियो। उनले खुसी खुसी आफ्नो जमिन छाडिदिए। हामी जलविद्युत आयोजना क्षेत्रमै पुगेर स्थानीयसँग कुरा बुझ्दा उनीहरूले आफ्नो पहिचान नखुलाई एउटा गहिरो असन्तुष्टि जनाए। स्थानीयको दाबी अनुसार वडा नम्बर 2 का अध्यक्ष दिपेन्द्र कुमार श्रेष्ठले भूकम्पपछि स्थानीयलाई मुआब्जा दिन जलविद्युत योजनासँग 80 लाख रुपियाँ लिएका थिए, जुन रकम उनले केही बाँडे केही बाँडेनन्। राम्रो होला भनेर 5 रुपैयाँ चान्चुन जग्गा दियो त हजुर, मैले मेरो बाउ खलकले राम्रो होला सुरक्षा होला, पछि हाम्रो नेपालमा नि बिजुली बत्तीहरू देला भनेर पो दिएको त, यो त डलरमा पो बेच्ने भयो हाइड्रो रहेछ यो त। अनि मैले त गर्नु पर्ने भयो नि हजुर, अब मान्छे उठाउनु पर्यो, राजनीति दलहरू त भोट त माग्ला। म 2, 3, 4 गाविस त मदैन मेरो नि आफन्तहरू छ होला। जलविद्युतसँग रकम लिएर पैसा जनतालाई नदिएको शङ्का भएपछि स्थानीयले वडा अध्यक्ष दिपेन्द्र कुमार श्रेष्ठको घर नै घेराउ गरे। जलविद्युत व्यवस्थापनले सोझै जनतालाई मुआब्जा नदिने तर बिचौलिया प्रयोग गरेर पैसा दिने गरेको पनि स्थानीयले हामीलाई जानकारी दिए। बोल्दा अलिकति पनि तलमाथि पर्यो भने सानो ठाउँमा समस्या होला कि भन्ने डरले उनीहरू हामीसँग औपचारिक कुराकानी गर्न तयार भएन। अहिले पनि धेरैको मनमा वडा अध्यक्ष दिपेन्द्र कुमार श्रेष्ठलाई मानिसहरूले शङ्काको नजरले हेर्दा रहेछन्। स्थानीयको त्यस्तो शङ्का भए पनि वडा अध्यक्ष श्रेष्ठ चाहिँ यो मान्न तयार छैनन्। हामी सिन्धुपाल्चोक नै पुगेर वडा अध्यक्ष श्रेष्ठलाई सम्पर्क गरेका थियौँ। उनले आफू काठमाडौँ रहेको जानकारी दिए। काठमाडौँमै कुरा गरौँला भन्ने सल्लाह त भयो, तर श्रेष्ठसँग 2 दिन प्रत्यक्ष कुरा गर्ने प्रयास गरियो। 2 दिनमा उनले 5 मिनट पनि समय दिन नसक्ने गरी व्यस्त रहेको जानकारी दिए। अध्यक्ष श्रेष्ठले आफू पारिवारिक कामले व्यस्त भएको पछि जानकारी गराएका छन्। यो टेलिभिजनसँग सम्पर्कमा आएका श्रेष्ठले भोटेकोसीको बाँधका कारण बाढीमा भएको क्षति र त्यसपछिको क्षतिपूर्तिको कथा लामो रहेको जानकारी दिएका छन्। जलविद्युत आयोजनाको कुरा, स्थानीय जनप्रतिनिधिको दाबी सहित जोड्दैछौँ यो ब्रेकपछि। स्थानीय भनिरहेका छन् जलविद्युत आयोजनाले उचित मुआब्जा नदिए आन्दोलन गर्छौं। राजमार्ग नै सारेर कसैको जमिन सडक क्षेत्रमा पारिदिने अधिकार कसैलाई पनि हुन्न। पैसाको बलमा, राजनैतिक पहुँचका आधारमा, अन्य क्षेत्रमा पनि प्रभाव जमाएका आधारमा यो सबै गर्न मिल्दैन। पीडितको यस्तो माग छ, तर स्थानीय जनप्रतिनिधिहरू चाहिँ केही फरक दाबी गरिरहेका छन्। बाँकी यो रिपोर्टमा। माथिल्लो भोटेकोसी जलविद्युत आयोजनाको ड्याम भएको क्षेत्रबाट ठिक पश्चिमतर्फका केही स्थानीयले मुआब्जा नपाएको र केहीले पाएको भन्ने विषयमा भोटेकोसी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष दिपेन्द्र कुमार श्रेष्ठले फरक जानकारी दिएका छन्। वडाध्यक्ष श्रेष्ठको भनाइअनुसार 73 सालमा बाढी आउँदा भोटेकोसीकै ड्यामका कारण स्थानीय धेरैको घर डुबानमा पर्यो। कतिपयको बाढीले घर पनि बगायो। बाढीले क्षति पुर्याएकाहरूलाई वडा कार्यालयले क्षतिको विवरण सहित क्षतिपूर्तिको दाबी गर्न सूचना जारी गर्यो। जस अनुसार भोटेकोसी दुवै किनारातर्फका 100 जति स्थानीयले निवेदन दिए। स्थानीय सरकार समितिहरू, वडा कार्यालय, जलविद्युत आयोजना र जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि समेतको रोहबरमा क्षतिपूर्ति बाँड्ने निर्णय भयो। जस अनुसार क्षतिको मात्रा हेरेर 7 लाखसम्म रकम बाँडियो। कुलमा 4 करोड 8 लाख भन्दा बढी रकम भोटेकोसी जलविद्युत आयोजनाले निकासा गरिदियो। त्यो रकम वडाको खातामा गएपछि वडाले नै चेक काटेर स्थानीयलाई वितरण गरिदियो। यो माथि तात्कालिक दिनसम्मको मान्छेहरूले चाहिँ हाम्रो जस्तो घर बगाएको हो, क्षति भएको छ होइन, उहाँहरूले चाहिँ हाम्रो यति मूल्य बराबर अथवा यतिको क्षति भएको छ, यदि अब क्षतिपूर्ति दिलाइ पाउँ सम्बन्धित निकाय हाइड्रोबाट भन्ने कुरा भयो। त्यसपछि म लगायत हाम्रो टिमले, वडा समितिले लगभग 3-4 महिना भइसकेपछि अनि बल्ल हाइड्रोले 4 करोड 8 लाख 95 हजार हुनुपर्छ है, ठ्याक्कै एक्ज्याक्ट एमाउन्ट चाहिँ। अनि यो 99 कि 100 जनालाई वितरण गरेछ कि यो रकम वितरण गर्ने क्रममा चङ्के शेर्पा, तेन्दुप शेर्पा लगायतले पनि रकम पाए। केही रकम भोटेकोसी गाउँपालिकाले पनि वितरण गरेको थियो। स्थानीयले दाबी गरे चाहिँ अरनीको राजमार्ग पश्चिमतर्फ सारेको चाहिँ सत्य होइन। अहिले सोलर प्यानल रहेको स्थानमा पनि बाढीले क्षति पुर्याएको थियो। यी र अन्य केही ठाउँको वा अति जोखिममा परेका जमिनहरू चाहिँ जलविद्युतले खरिद नै गरेर स्थानीयलाई अन्यत्र पठायो भने जोखिम कम भएका क्षेत्रको जमिन खरिद गरेन।
उनीहरूलाई घर बनाउन सहयोग गर्ने प्रतिबद्धता बमोजिम अहिले पनि काम भइरहेको वडाध्यक्ष श्रेष्ठले जानकारी दिए। बाढीले क्षति पुर्याएको सबैलाई क्षति बमोजिम रकम दिएको र सोको सम्पूर्ण विवरण वडा कार्यालयमा सुरक्षित रहेको श्रेष्ठको दाबी छ। घर बनाएर बसोबास गर्न मिल्ने र जोखिम नभएका क्षेत्रका जनताको जमिन खरिद गर्नै पर्छ भनेर आफूहरूले भन्न नमिल्ने श्रेष्ठको भनाइ छ। उहाँहरू चाहिँ डलरमा पैसा कमाउने एउटा गरिब गाउँको जनता चौरी गोठमा बस्ने एउटा बोल्न नसक्ने आवाजविहीनले चाहिँ क्षतिपूर्ति नपाउने भएको कारणले म पनि बेला बेलामा लागेकै हो र मलाई एकचोटि यहीँको आयोजना प्रमुख बबिन प्रधान हो कि बबिन सरले र प्रेम साउल सरले यो सबै बनाउने बेलामा चाहिँ मलाई घुमाएर काठमाडौँ बोलाएर चाहिँ उहाँको क्षतिपूर्तिको सम्बन्धमा कागज पनि बनाएर रेडी गरे हो। तर त्यति बेला के कारणले रोक्यो मलाई ट्याक्क त्यो कागज चाहिँ उहाँलाई नबोलाइकन म आउनुहोस् अनि म तपाईँलाई दिन्छु दाइ, उहाँ आउँदाखेरि हल्ला हुन्छ भनेर बनाइसकेको कागज पनि मलाई दिनु भएन। त्यो कुरो म बबिन सरको अगाडि बसेर जति बेला पनि गर्न तयार छु। हाम्रो आवाज भनेको हामी एउटा राजनीतिक दलको हिसाबले हाम्रो चाहिँ यहाँको जनताले क्षतिपूर्ति पाउनुपर्छ, यहाँको जनता अन्याय हुनु हुँदैन र हामी सधैँ जनताको पक्षमा छौँ। यता भोटेकोशी जलविद्युत आयोजनाका प्रमुख बबिन प्रधानले भने यस विषयमा आफूहरूलाई खासै जानकारी नभएको जवाब दिएका छन्। उनले आफ्ना जनसम्पर्क अधिकृतसँग बुझेर फोन गर्ने बताएका थिए, तर उनले हामीलाई कुनै पनि फोन गरेनन्। 36 मेगावाटको भोटेकोशी जलविद्युत आयोजना सन् 2000 देखि सञ्चालनमा आएको छ। भोटेकोशीको विद्युत खरिद डलरमा गर्ने सम्झौता नेपाल विद्युत प्राधिकरणले गरेको छ। यसकारण पनि यो आयोजना नेपालमा अरूभन्दा केही बढी चर्चामा छ। भोटेकोशी जलविद्युत आयोजनादेखि तल्लो तटमा पनि अन्य आयोजनाहरू बनिरहेका छन्। भोटेकोशी जलविद्युत आयोजना 4 करोड भन्दा बढी क्षतिपूर्ति वितरण गर्यो, जसको घर भत्किए, जसको अन्य भौतिक क्षति भयो, सबैले क्षति बमोजिम क्षतिपूर्ति पनि पाए। तर केहीले भनिरहेका छन् हामीले केही पाएनौं। प्रभावशालीका लागि नगदमै खन खन क्षतिपूर्ति निमुखाका लागि आयोजनाको ढोका नै ढ्याम्मै बन्द गर्ने, यो अन्याय भएन र दर्शकवृन्द। आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar.